म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो। छोटो विश्रामपछि पुनः स्वागत छ यहाँलाई लक्ष्मी टेलिभिजनमा। धन्यवाद। जस स्थानीय तहमा यो सहकारी अधिकार प्राप्त भइसकेपछि कति सहकारीहरू हाम्रो स्थानीय तहमा दर्ता भएका छन्, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यहाँले सहकारीको कुरा उठाउनुभयो। सहकारी ऐन हामीले गत वर्ष सहकारी ऐन 2074 जारी गरेका छौँ र सहकारीलाई मुलुकले पनि जुन विकासको एउटा पिलरको रूपमा लिएको छ, निजी क्षेत्र, सहकारी क्षेत्र र सरकार गरेर चाहिँ यो तिनवटा क्षेत्रको जुन सँगसँगै जाँदाखेरि मुलुकको विकास हुन्छ भन्ने गरी लिएको छ र त्यही ढङ्गले हामीकोमा मलाई लाग्छ अलि हामी अग्रणी नै छौँ सहकारीमा। हाम्रो आदरणीय नगर प्रमुखज्यू पनि सहकारीको उहाँलाई अभियन्ता नै भन्दा पनि हुन्छ र सहकारी मार्फत विकास हुन्छ भन्ने अवधारणा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पनि स्थापित भएको अवधारणा छ र त्यो आधारमा हामीले सहकारी ऐन जारी गरेपछि हाम्रोमा 11 सहकारीहरू दर्ता भएको छ, नयाँ सहकारीहरू। हजुर। र हामीसँग त्योभन्दा अगाडि पनि जुन डिभिजन सहकारी कार्यालयहरूबाट पनि हस्तान्तरण भएका र आएका सहकारीहरू छन्। सँगसँगै कार्यक्षेत्र हाम्रो पालिकाभन्दा बाहिर पनि भएका सहकारीहरू समेत गर्दा 79 सहकारी हाम्रो नगरपालिकाभित्र क्रियाशील रहेको अवस्था छ। हजुर। यो जस गल्याङ नगरपालिकाको आर्थिक पारदर्शिताका लागि यहाँहरूले कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्नु भएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यहाँले जुन सरकारको महत्त्वपूर्ण जवाफदेताको पाटोको विषय उठान गर्नुभयो। हामी संस्थागत सुशासन पनि सँगसँगै कायम हुनुपर्छ, विकास निर्माण अरू क्रियाकलापहरू सँगसँगै भन्ने ढङ्गले नगरपालिका लागेको छ र त्यसमा सुशासनका विभिन्न सूचकहरू मध्ये जस्तो हामी सहभागितामूलक योजना तर्जुमाका कामहरू गर्छौँ, जस्तो वडा स्तरबाट टोल स्तरबाट योजनाको आवश्यकता पहिचान गर्ने, वडामा त्यो विषयलाई छलफल गर्ने अनि त्यसलाई प्राथमिकरण गर्दै पालिकामा आउने, पालिकामा आइसकेपछि कार्यपालिकाले त्यसलाई छनौट छलफल गर्ने अनि नगरसभामा गएर हामी योजना छान्ने जुन व्यवस्थालाई अवलम्बन गरिरहेका छौँ र त्यसरी त्यो तल्लो स्तरबाट सभासम्म आइपुग्दा त्यो विषयमा सबैलाई जानकारी हुन्छ र ती योजनाहरू कार्यान्वयन गर्ने क्रममा पनि हामी उपभोक्ता समितिहरूलाई यहाँहरूकै लागि यहाँहरूले नै विकास गर्ने हो, हामीले यहाँहरूको माध्यम बनेर हामी यहाँहरूलाई सहजीकरण गरिदिइरहेका छौँ भन्ने ढङ्गले उपभोक्ताहरूलाई हामीले प्रशिक्षित गरेका छौँ, अभिमुखीकरण गरेका छौँ र उहाँहरूले पनि त्यही ढङ्गले आफ्नो लागि विकास गर्ने हो भन्ने बुझ्न जरुरी छ र हामी कहाँ बुझिरहनु भएको छ भन्ने मलाई लागेको छ र त्यसपछि उहाँहरूले आफैले गरेको काममा के भयो, किन भएन अथवा अरू त्यसभित्र छुटेको पङ्क्तिले पनि त्यसमा प्रश्न गर्न सकोस् अथवा केही सुझाव राख्न सकोस् भन्नका लागि हामीले सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि गरेका छौँ, चौमासिक ढङ्गले हामी गर्छौँ र त्यस्तै गरी हामी कार्यपालिकामा अथवा त्यो वर्षको बिचमा पनि हामीले नगरसभा राखेर रा। अहिलेसम्मको अवस्था यो ढङ्गले हामी सञ्चालन गरिरहेका छौँ र अब के गर्नुपर्छ भनेर पनि हामी गरिरहेका छौँ। सँगसँगै कुनै समयमा हामी सल्लाहकारहरू मार्फत पनि राय सुझाव सङ्कलन गर्ने पनि गर्ने गर्छौँ र हामीले सकेसम्म हाम्रो सूचनालाई प्रवाह गर्ने ढङ्गले लागिरहेका हुन्छौँ। त्यसका लागि हामी लेखा प्रणालीलाई सूचना प्रविधिमा आबद्ध गरेका छौँ, त्यसै गरी नगरपालिकाको मोबाइल एप्लिकेसन तयार भएको छ, त्यसबाट हामीले नगरपालिकाका सूचनाहरू मोबाइलमा उपलब्ध हुने हेर्न सक्ने अवस्थाहरू सिर्जना भएको छ, त्यसै गरी हामीले समय समयमा हाम्रा सूचनाहरू सार्वजनिक गर्ने जुन परिपाटी छ त्यसले पनि हाम्रो पारदर्शितालाई सुनिश्चित गरेको हामी
ठम्ब्याउन सक्छौँ। हजुर, तपाईँ आइसकेपछि लाग्छ यो स्थानीय तह, नयाँ स्थानीय तह, त्यसमा पनि धेरै लामो समयसम्म तपाईँ यहाँ यो स्थानीय तहमा रहनु भएको छ, र तपाईँ आइसकेपछि यो नगरपालिकामा के कस्ता राम्रा कार्यहरू भए यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यहाँले उठाउनु भएको विषय नगरपालिका सुरुमा स्थापित नगरपालिका 73 सालमा स्थापित नगरपालिका हो, र यो नगरपालिका स्थापना भइसकेपछि सबै काम त्यसपछि जुन निर्वाचित सरकार हो त्यसले स्थानीय सरकार स्थानीय तहले त्यो गर्नुपर्ने अवस्था भयो, र त्यसमा कर्मचारीहरूको पनि अभाव भयो, कर्मचारीहरू पूर्ति हुँदै गइरहेको अवस्था छ, र अहिले आएर फेरि समायोजनको कारणले पनि केही प्रशासनिक क्रियाकलापमा ट्रान्जिसन भएको अवस्था छ, र राजनैतिक हिसाबले पनि के भयो भने नयाँ अभ्यास सुरु भयो। अहिलेसम्म पनि प्रदेश सरकार र सङ्घीय सरकारका क्रियाकलापहरू कसरी प्रभावित हुन्छ अथवा कसरी उहाँहरूको सेवा प्रवाह हामीसँग जोडिन्छ भन्ने कुरा अझै पनि स्पष्ट हुन बाँकी नै छ, कतिपय कुराहरू अझै पनि अन्यलमा छ, कार्यक्रम कार्यान्वयनमा कतिपय जटिलताहरू छ, क्षमता विकासको आवश्यकताका कुराहरू विद्यमान छ। यति हुँदाहुँदै पनि उपलब्ध जनशक्ति सकारात्मक सोच सहितको जुन निर्वाचित जनप्रतिनिधिको टिम र हाम्रा समग्र नगरवासीहरूको नगरको विकासप्रतिको सकारात्मक धारणा, यो सबैले गर्दाखेरि हामीले विभिन्न अघि मैले भनेका पूर्वाधारका कार्यक्रमहरू अगाडि बढाउन सकेका छौँ, आर्थिक विकासका कार्यक्रमहरू हामी अगाडि बढाउन सकेका छौँ, सँगसँगै हामीले हाम्रा कार्यक्रमहरूको बारेमा समग्र नगरवासीलाई सुसूचित गर्दै हाम्रो अबको 5 वर्षमा के योजना मार्फत हामी अगाडि बढ्छौँ त भन्ने तयारीमा हामी लागिरहेका छौँ। त्यसले गर्दा हामीले यो अहिलेको नगरपालिका र अन्तर्गत जुन सेवा प्रवाहमा संलग्न हाम्रो टिम छ त्यो टिम अहोरात्र नगरपालिकाको विकासमा खटिरहेको अवस्था छ, र यसले पक्कै पनि नगरपालिकामा कतिपय कुरा कस्तो हुँदो रहेछ भने एउटा पालिका अर्को पालिकामा तुलना पनि हुन्छ, र त्यो तुलना गर्दै गर्दा कहीँ के कुराबाट अगाडि बढेको छ कहीँ के कुरा अगाडि बढेको छ र त्यो ढङ्गले हामी पनि राम्रै ढङ्गले अगाडि बढिरहेको अवस्था छ। जस कर्मचारी अभावका कारण पनि यहाँहरू प्रभावकारी रूपमा अगाडि बढ्नु भएको छ, र यो कार्यलाई अझै भावी दिनमा यहाँले यो नगरपालिकालाई अझै प्रभावकारी बनाउने अभियानमा के भावी योजना बनाउनु भएको छ छुटकरी म भन्नुहोस् न। अब हामीले जुन नगरपालिकाको आर्थिक सामाजिक समुन्नति मार्फत मैले यहाँलाई स्मरण गराउन पनि चाहन्छु, आज यो अन्तर्राष्ट्रिय खुसी दिवस पनि रहेछ। यो अन्तिम हाम्रो आवश्यकता भनेको नगरवासीको खुसी हो। हामी समृद्ध हुँदा हामी सुखी हुँदै गर्दा हामीलाई पूर्वाधारहरूले सेवा सुविधाले त्यो समृद्धि प्राप्त हुन्छ अथवा त्यो सुख प्राप्त हुन्छ, तर खुसी फेरि पछाडि पऱ्यो भने त्यसले हामीलाई अन्तिम समृद्धिमा पुगेको अनुभूति चाहिँ हुँदैन। त्यसले गर्दा नगरवासीको सुखी सुख सँगसँगै खुसीलाई पनि मध्यनजर गर्दै हामीले आगामी दिनहरूमा योजना तर्जुमाको बेलादेखि नै योजना प्राथमिकीकरणमा अझ बढी जोड दिने, अझ तल्लो तहदेखि नै आफ्नो आवश्यकता सही ढङ्गले पहिचान गर्दै हामी आउने, र त्यसलाई कार्यान्वयनको क्रममा पनि मलाई के अपेक्षा छ अथवा अनुरोध गर्न चाहन्छु भने आम नगरवासीहरूले आफ्नो घर आफूले सुख पाएको ढङ्गले मात्रै नहेरेर समग्र नगरपालिका समग्र मुलुकको सुखका लागि र खुसीका लागि मैले केही गर्नुपर्छ, म निष्क्रिय हुनु हुँदैन, सक्रिय हुनुपर्छ भन्ने अनुभूत गरेर सक्रिय जीवन बिताइदिनु भयो भने यहाँहरूलाई खुसी पनि प्राप्त हुन्छ, र हाम्रा योजनाहरू कार्यक्रमहरूमा पनि यहाँको सँगसँगै सफलताका लागि सहकार्य हुन्छ भनेर मैले उहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु।
जस यहाँले गोलाङको विकास निर्माणका लागि जुन दक्षिण कोरियाको भ्रमण पनि यहाँले गर्नु भएको छ र त्यहाँ र यहाँ के कस्तो अवस्था छ र त्यहाँको सिकाइलाई यहाँ कसरी लागू गर्न सकिन्छ, यहाँले कस्तो खालको योजना बनाउनु भएको छ, त्यहाँ गएर हेरिसकेपछि यहाँलाई कस्तो खालको धारणा बसेको छ, छोटकरीमा जानकारी दिनुहोस् न। यो यहाँले उठाउनु भएको कुरा हाम्रो जुन हामी नेपाली दाजुभाइहरू कोरियामा गएर कठिन परिश्रम गरेर काम गरिरहेका छौँ, त्यहाँ हेर्दा कस्तो रहेछ भने उहाँहरू यहाँबाट जानुभएको छ, उहाँहरूले हामीलाई सुनाएका कुराहरू यहाँ आएर पनि हामीले सुनेका कुराहरू थिए, त्यहाँ गएर प्रत्यक्ष अवलोकन गर्दा देख्दाखेरि त्यहाँको जनताहरूलाई ले जस्तो यहाँको हाम्रो 24-25-30 वर्षको युवाहरू त्यहाँ गयो भने पनि त्यहाँको 70 वर्षको त्यहाँको जनतासँग काम गर्दा पनि यहाँको जनतालाई हाम्रो दाजुभाइहरूलाई गाह्रो हुँदो रहेछ। किन त्यस्तो भयो त भन्दा हामी त्यसै गरी सधैँ खटिएको अवस्था भएन, हामीले के भयो भने आफ्नो सुखका लागि पनि हामी मुलुकको समृद्धिका लागि अथवा समग्र समुन्नतिका लागि हामी सक्रिय नभएको अवस्था त्यसबाट निचोडमा जान सकिन्छ। र त्यहाँ गएर हेऱ्यौँ भने त्यहाँको वृद्धाश्रम हेऱ्यौँ भने ओहो घर बस्नुभन्दा त्यहाँ यो पो राम्रो रहेछ, अथवा त्यहाँको शैक्षिक संस्था हेऱ्यौँ भने त्यसै गरी त्यो ढङ्गको विकास भएको छ, त्यहाँको पूर्वाधारहरू हेऱ्यौँ भने पनि त्यसै गरी त्यहाँको जनशक्तिहरू खटिरहेको छ, त्यसै गरी निर्माण भइरहेको छ र कति सम्भावनाका कुराहरू हामीसँग त्यहाँको पहाडी भूभाग र हाम्रो भूभाग हेर्दाखेरि हामीले पनि गर्न सक्ने क्षेत्रहरू छ, हामीसँग पनि छ र हामीले उहाँहरूलाई हामीलाई प्राविधिक सहयोग गरिदिनु पर्यो र त्यसका लागि हामी यहाँहरूलाई हाम्रोमा आमन्त्रण गर्छौँ भनेर पनि उहाँहरूलाई आमन्त्रण पनि गरेका छौँ, उहाँहरूले समय मिलाउन सक्नु भएको छैन अहिलेसम्म र उहाँहरूले हामीलाई त्यो देखाउने अवसर जुन प्रदान गर्नुभयो र त्यसले हामीले त्यहाँबाट केही कुरा सिकेर आएको कुराले पनि हामीलाई यसरी जानुपर्छ है, यो यो पूर्वाधारका क्षेत्रहरूमा हामी कसरी जान सक्छौँ अथवा यी सामाजिक सुरक्षाका क्षेत्रहरूमा हामी कसरी जानुपर्छ भन्ने हाम्रो त्यो दिमागमा चाहिँ घुमिरहने अवस्था चाहिँ सिर्जना भएको छ। जस यो आफ्नै भूमि त्यसमा पनि अझै भएन, आफ्नै नगरपालिकामा कार्यरत हुनुहुन्छ, कस्तो अनुभूति भएको छ? यो एकदम खुसीको कुरा मलाई अनुभूत लाग्छ अथवा खुसीको क्षणको रूपमा मैले यसलाई हेरेको छु। मैले करिब 12 वर्ष हरारीको निजामती सेवाको जागिरी जीवन बिताएँ, त्यो अवधिमा म विभिन्न ठाउँहरूमा बसेँ, बस्दा त्यो ठाउँ जस्तो म जन्मिँदा यहाँ अथवा हुर्किँदा यहाँ हुर्किएको ठाउँमा सेवा गर्ने मलाई भित्रदेखि इच्छा थियो। अनि मैले कसरी सोचिरहेको थिएँ भने म पहिला लेखा समूहमा थिएँ, अनि लेखा समूहमा हुँदा अथवा उपसचिव लेभलको जागिर हुँदा म जिल्लामा मात्रै जान सक्छु तर अब त्योभन्दा नजिक त जान सक्दिनँ, अनि मलाई कतिपय दाईहरूले त कति नजिकसम्म आउन सक्छस् हाम्रो नजिकको सेवामा भन्दै गर्दा पनि म चाहिँ जिल्लासम्ममा आउन सक्ने भएँ भनेर भन्थे। त्यति गर्दा के भने स्थानीय तहको निर्माण भयो स्थानीय संरचना अनुसार, त्यो भविष्यक त्यसले चाहिँ मलाई यो अवसर जुटायो। त्यसमा नगरपालिकामा पनि मसँग मिल्दो दरबन्दी भएको कारणले पनि म यहाँ आउन सकेँ, यदि यो गाउँपालिका भएको र म उपसचिव भएको भए फेरि यहाँ म आउन नसक्ने रहेछु। त्यसले गर्दा यो यस्तो खालको सिर्जित अवसर भयो, यसले मलाई आफ्नै भूमिमा जहिले पनि म जेसुकैमा जाँदा अथवा जेसुकै गर्दा पनि मैले कसरी गरेको छु अथवा म भोलि यहाँबाट अर्को ठाउँमा जाँदाखेरि पनि त्यसको सका के प्रभाव पर्यो होला अथवा फर्केर फेरि म कहीँ गएर अर्को निकायमा सेवा गरेर यहाँ आइपुग्दाखेरि ओहो नगरपालिका अथवा आफ्नो नगरपालिकाका काम कारवाहीहरू सामाजिक आर्थिक क्रियाकलापहरू के होला भन्ने चिन्ता चाहिँ यसले मलाई पछि पनि दिने भयो अथवा मैले त्यो सूचना चाहिँ मैले पछि पनि अहिले पाएको सूचना अपडेट गर्दै मैले आफ्नो जन्मभूमि
प्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न सक्ने र त्यहाँबाट त्यहाँको नगरवासीको खुसी निरन्तर आफूले साटासाट गर्न सक्ने एउटा वातावरण चाहिँ यसले सिर्जना गर्छ। जो सन्तुष्ट हुनुहुन्छ? हजुर, सन्तुष्ट। यो सामाजिक क्षेत्रमा लाग्ने प्रेरणा कोबाट आउनुभयो? मैले यो सुरुमा यो कस्तो भने अब हाम्रो जुन प्रचलन छ पढ्न जाने पढ्दै जाने हो पढेपछि अब केही गर्नुपर्छ भन्ने त कुरा रहने हो। अनि म मेरो आमाले चाहिँ कस्तो हो भन्ने भने केही कुरा मैले गरेँ भने त चाहिँ यस जेसुकै गरेको यो सफल भएको कुरा चाहिँ तैँले सोचेको कुरा सफल भयो भने त्यो मेरो लागि खुसीको कुरा भनेर जहिले पनि उहाँले लिने। अनि मामाहरूलाई अथवा हामीलाई पनि पढ्नुपर्छ अथवा पढ्नेमा उहाँको जहिले पनि अहिले पनि केही कुरा पढ्ने भन्यो भने हो भनेर अझै पनि उहाँले आफूले नपढ्दा पनि त्यो गर्नुहुन्छ। र सँगसँगै बुवाले पनि हरेक तरहले हामीलाई जुन औपचारिक शिक्षा दिँदा अथवा अहिले पनि विभिन्न ढङ्गले उत्प्रेरित गर्दै आउनुभयो र पढ्ने निश्चित शिक्षा चाहिँ हासिल गरियो। र त्यसपछि मैले अब कुन क्षेत्रमा सेवा गर्ने भन्ने पनि कुरा रह्यो। अनि मैले केही समय अध्यापन पनि गरेँ कतिपय युनिभर्सिटीका कार्यक्रमहरूमा। अनि त्यसपछि अब कहिलेकाहीँ घरतिर आउँदै गर्दा के काम कस के कुराहरू पनि रहन्छ। अनि आमाले मलाई के भन्ने भने यो अब यो मलाई त त्यो पढाउने मन पर्थ्यो है, पढाउने क्षेत्र मलाई मनपर्ने, पढेको कुरा पढाउनु पाउँदा मलाई खुसी लाग्ने। अनि आमाले मलाई के भन्नुभयो भने पढाउने त हो, अब यो यसले कुनै निश्चित क्षेत्रमा रहने हो, यसलाई अलिकति विस्तार हुने गरी अरू सेवातिर भयो भने अलि यो विस्तारित हुन्थ्यो कि भन्ने ढङ्गको उहाँले त्यो ज्ञान नहुँदा नहुँदै पनि त्यस्तो त्यस्तो आशय चाहिँ झल्कियो। त्यसपछि हो भन्दै गर्दा अब केही साथीहरू पनि यसमा उहाँहरूको पनि निर्देशन दिशानिर्देश त रह्यो नै अथवा अरू बुवा आमाहरूले पनि दिशानिर्देश गर्नुभयो नै। त्यसपछि म त्यो क्षेत्रबाट अर्को क्षेत्र सार्वजनिक क्षेत्रको सेवामा लाग्नुपर्छ भन्ने ढङ्गले म प्रवेश गरेँ र प्रवेश गरेदेखि म विभिन्न भूमिकामा छु, विभिन्न जिल्लामा बसेँ र यही सेवाको कारणले मलाई केही देशहरूको भ्रमण पनि गरेँ मैले। म रक्षा मन्त्रालय बस्दा विभिन्न सुरक्षा निकायहरूसँगको समन्वय अथवा त्यो विषयमा पनि मैले अमेरिकामा गएर पनि सुरक्षाको विषयमा तालिम लिने अवसर प्राप्त गरेँ। यी सबै कुराहरू मलाई मेरा अग्रजहरू मेरा अभिभावकहरूले जुन निर्देश दिशानिर्देश गरेर प्राप्त भएको अवसरहरू हो र यसलाई मैले कसरी उहाँहरू प्रतिको जुन मलाई गरेका सहयोगहरू मलाई गरेका दिशानिर्देशहरूलाई कसरी कदर गर्न सक्छु, कसरी वहन गर्न सक्छु मेरो जिम्मेवारी भन्ने र यसलाई निरन्तरता दिने पनि मेरो जिम्मेवारीको कुरा हो। धन्यवाद। आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो गल्याङ नगरपालिकाले गरेका विकास निर्माणका गतिविधि सँगसँगै भावी दिनमा के कस्तो खालको रणनीति छ भन्ने सन्दर्भमा यहाँले जानकारी गराइदिनुभयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई हेरेर बस्नुहुने हामीलाई युट्युबको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट र लक्ष्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा जस जसले हामीलाई हेर्नु भएको छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा यहाँले यो नगरपालिकाको समग्र विषयमा आम दर्शकहरू आम नगरवासीहरूलाई जुन मैले यहाँ व्यक्त गरेँ ती कुराहरू सूचनाको रूपमा अथवा हामीले गरेका क्रियाकलापहरू प्रति उहाँहरूको प्रतिक्रियाको लागि जुन मौका दिनुभयो, मैले मनमा लागेका अथवा हामीले भोगेका गरेका कुराहरू यहाँ मैले जुन सार्वजनिक रूपमा जनताको नागरिकको बिचमा मैले ल्याउने अवसर यहाँले दिनुभयो, सर्वप्रथम यहाँहरूलाई यो लक्ष्मी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र समग्र
श्रोता जुन दर्शकहरू हुनुहुन्छ नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई यो नगरको समृद्धिका लागि यहाँहरूको निरन्तर भूमिका रहनेछ यहाँहरूले निरन्तर हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी पनि यहाँहरूसँग सँगसँगै समुन्नतितर्फ लम्किनेछौँ र यसमा समग्र नगरपालिकाको जुन जनप्रतिनिधिको टिम छ त्यो टिमले पनि सही ढङ्गले आफ्ना नीति नियमहरू बनाउन सक्छ र समग्र कर्मचारी संयन्त्रले पनि त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सकोस् भन्ने अपेक्षा राख्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद पाण्डेज्यू। उहाँले आफ्नो कार्य व्यस्तताका बावजुद पनि हामीलाई हाम्रो स्टुडियोसम्म आएर गल्याङ नगरपालिकाको भावी सँगसँगै वर्तमान र हिजोका दिनहरूमा गरिएका गतिविधिका विषयमा जानकारी गराइदिनु हो। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै प्राविधिक मित्रले हाम्रो निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता ठिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो।